दर्शकवृन्द, भारतमा रहेका गोर्खाली सेनाले भारत सरकारलाई कडा जवाफ दिएका छन्। गोर्खा राइफल्सले जन्मभूमि नेपालप्रति गद्दारी गर्ने छैन, भोलि भारतले गद्दार गरे भारतमाथि जाइ लाग्नेछौँ भनेर यो पत्र हामीलाई भारतीय सेनामा कार्यरत गोर्खाली सेना रमेश कार्कीले पठाएको यो पत्र हामीले यहाँबाट वाचन गर्दैछौँ। उहाँले ग्रेटर नेपाल टिभीमा यो पत्र वाचन गरेर सुनाइदिनुहोला भनेर बताउनु भएको थियो, आग्रह गर्नुभएको थियो, त्यसैले यो प्रसारण गर्दैछौँ। पेशागत हिसाबले म भारतीय सेनामा जागिर गर्छु। यो होइन कि मलाई नेपालको भन्दा भारतको बढी माया छ, यस्तो कदापि हुनै सक्दैन। म लगायत हामी हजारौँ भारतीय गोर्खाली फौजको मन यस्तै होला र हुनु पनि पर्छ। यी सबै गोर्खा फौज नेपाल भारत सन्धि सम्झौताकै अनुरूप हुन्। लाखौँ युवा विदेश पलायन भए जस्तै हो भारतीय सेनाको जागिरमा नेपाली युवाहरू होमिनु भनेको। इन्डियन सत्ताले पहिलो पटक कालापानीमा सेना परिचालन गरेको छ। त्यो पनि गोर्खा राइफल्सका नाममा भर्ती गरिएका नेपालीहरूलाई। देशका नागरिकहरूलाई विदेशीका लागि भाडामा प्रयोग गर्न स्वीकृति दिने दलाल नीतिको नतिजा अब देखिँदैछ। नेपालका विरुद्धमा नेपालीहरूलाई लडाउने यो घृणित रणनीतिका बारेमा किन बोल्दैन सरकार? नेपाली सेना र दलमा बसेका इन्डियन भरियाहरू। विश्वको कुनै पनि देशमा यस्ता सडक छाप अपराधीहरू सत्तामा छैनन्। हेक्का रहोस्, गोर्खा राइफल्सले आफ्नो जन्मभूमिप्रति कदापि गद्दार गर्ने छैन। मैले पढेको भूगोल विषयमा नेपालभन्दा भारत 22 गुणा ठुलो छ, चीन 66 गुणा। भारतको उत्तरी भागमा पाकिस्तान पर्छ, जसलाई इन्डियाले छिमेकी दुश्मन मान्छ। यो दुई देश बीच सम्बन्ध सधैँ अमिलै नै रहन्छ। इन्डियाले आफ्नो सीमा रक्षाको लागि लाखौँ फौज सीमामा खटाएको छ, 24 घण्टा तैनाथ राख्छ। अझ भनौँ -20 डिग्री सेल्सियस तापमान हिमाली इलाकामा पनि सेना तैनात छ र यो सम्भव पनि भएको छ। यदि नेपाल भारत बीच सेनाको सङ्ख्या तुलना गर्ने हो भने नेपालमा करिब 1 लाख सेना छ भने भारतमा करिब 22.5 लाख सेना देखिन्छ। भूगोलको हिसाबले हेर्दा झन्डै बराबर देखिन्छ, किनकि नेपाल 22 गुणा सानो छ इन्डियाभन्दा भौगोलिक बनावटले। हामीले निकै सुन्यौँ भारतले सीमा मिच्यो भनेर, र हामीले सही सुन्यौँ पनि। यसको घोर भर्त्सना गर्नैपर्छ हरेक नेपालीले। तर मलाई एउटा सवाल आउँछ, नेपालले सेनालाई विवादित सीमामा किन खटाउन सकेन या किन चाहेन? यदि सीमामा आफ्नो सीमा रक्षाको निम्ति खटाइन्थ्यो भने सायदै आउँथ्यो यो अहिलेको विवाद। कुरा उठ्न सक्छ शक्तिशाली देशसँग लड्न सकिन्न भन्ने। यो हुनै सक्दैन। शक्तिशाली देश मान्ने हो भने संसारभर एउटै होला, जुन अमेरिका देखिन्छ यति बेला। के अरू कुनै देशले सीमा रक्षाको लागि सेना तैनाथ गर्दैन सीमामा? पक्कै गर्छ। के नेपालले गरेको छैन त? सायद गरेको होला। गरेको भए खोइ सीमा रक्षा। हामीले कहिले सुनेका छौँ नेपाल भारत सीमाका दुई सेना बीच युद्ध भयो भनेर? नगरेको भए किन गरेन नेपालले? यति बेला यो प्रश्न तपाईँ हामी सबै सच्चा नेपालीको मनभित्र उब्जिरहेको छ र हुनुपर्छ। कुनै पनि देशको सेनाको प्राथमिक काम भनेको देशको सीमा रक्षा नै हो। मौकामा आपत विपदको लागि सेनाको निकै ठुलो सहयोग देखिन्छ। तर यो सधैँ आइपर्ने समस्या होइन। आन्तरिक मुद्दा मामिलाको लागि प्रहरी छँदैछ। के गर्छ नेपाली सेना? के बाटो खन्ने करिडोर बनाउने काममा मात्र लगाएर हुन्छ सेनालाई? सेनाले अरू सर्वसाधारण जनताले गर्ने काम अवश्य गर्न सक्छ, तर सर्वसाधारण जनताले सेनाको काम सजिलै गर्नै सक्दैन। यो सायदै सम्भव होला। सीमा सुरक्षाको लागि सेना खटिनै पर्छ। कहिले खटाउने सीमामा सेना? सीमा रक्षाको लागि चिन्ता जनतालाई छ, सरकारवालालाई किन भएन? मलाई लाग्छ भारतीय विस्तारवाद विरुद्ध नारा नेपालभित्र गाउँ सहर र राजधानीमा घन्काएर यो समाधान हुँदैन र हुँदैन पनि। यसको लागि कूटनीतिक पहल गर्नै पर्छ र हुनैपर्छ। सेनालाई विवादित सीमामा तैनाथ गर्नैपर्छ। मलाई लाग्छ हामीले भारत विरुद्ध चर्का नारा घन्काउनु भन्दा सरकार विरुद्ध दबावको नारा घन्काउनुपर्छ। नत्र 2-4 दिनमा शान्त हुन्छ, समाधान हुँदैन। आखिरमा उही हात्ती आयो फुस्छ भनेर यो पत्र भारतमा रहेका नेपाली सेनाले हामीलाई पठाएका हुन्।